sehari gak harus mulai. Mulai urwadu pula sana gak harus. Namaste tabaru jati penemuan sama anak buah didi bani daju bayi angkel anti haru. मोदेरै भयो म बिरामी भएको म भजन गाउने ओठहरू भन्दा सहयोग गर्ने हातहरू कयौँ गुणा महान हुन्छन्। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ फालिलुङ टिभीमा। यहाँलाई हार्दिक स्वागत गर्छु र यतिखेर मेरो फेसबुक पेजबाट पनि अथवा मेरो फेसबुकबाट लाइभ हेरिरहनु भएका तमाम शुभचिन्तक शुभेच्छुकहरूमा हृदयदेखि हार्दिक स्वागत गर्छु। म राजेन्द्र केरुङ। दर्शकहरू, हामी लामो समयदेखि समाजमा विभिन्न समस्यामा विभिन्न आपत अथवा विभिन्न दुःखमा रहनुभएकाहरूको आवाज यहाँहरूमा निरन्तर पस्किँदै आएका छौँ र तपाईँहरूको माया सद्भाव साथ सहयोगका कारण आज हामी धेरै बिरामीहरूलाई थोरै भए पनि उहाँहरूको चहरै रहेको घाउमा थोरै भए पनि मलम बन्ने कोसिस गरिरहेका छौँ। उहाँहरूको झरिरहेको आँसुलाई पुछ्ने सानो प्रयास गरिरहेका छौँ। यो यहाँहरूको माया सद्भाव सहयोगकै कारण हो। यहाँ जस्ता धेरै सहयोगी महानुभावहरूकै कारण आज धेरैजनाले नयाँ जीवन प्राप्त गरिरहनु भएको छ र अझै हामी निरन्तर यो अभियानमा अथवा निरन्तर यो प्रयासमा हामी रहनेछौँ। आज पनि एउटा त्यस्तो सामग्रीका साथ म उपस्थित भएको छु। केही समय अगाडि मात्रै हामीले एउटा सामग्री प्रस्तुत गरेका थियौँ, जुन भिडियो तपाईँले पनि सञ्जालमा र फालिलुङ टिभी मार्फत हेरिसक्नु भएको छ। भोजपुर सडानन्द नगरपालिका वडा नम्बर 14 सारिक बोया 2 निवासी सालिकराम जीसीको छोरी जगतमान योगीको श्रीमती 41 वर्षीय लक्ष्मी योगीको कथा, उहाँको पीडा हामीले यहाँहरूमा आज प्रस्तुत गरेका थियौँ। त्यो यहाँहरूलाई पनि अवगत भइसकेको छ। विगत लामो समयदेखि शरीरका विभिन्न अङ्गहरू काटेर फाल्नु परेको अवस्था छ, जस्तै प्यान्क्रियास, सिकरी फियो र पाचन को लागि चाहिने आवश्यक अथवा अङ्गहरू, लगभग उहाँको 4 अङ्गहरू नै काटेर फालिएको छ। त्यस यता निरन्तर उहाँ थलिनु भएको अवस्था छ र अहिले मात्रै यो अवस्था तपाईँले देखिरहनु भएको छ। उहाँको यतिखेर सामान्य 45-50 वेट हुनुपर्ने मान्छे त वेट बढेर सुन्निएर शरीर सारा हात खुट्टा शरीर कुनै पनि अङ्ग बाँकी छैन सबै सुन्निएर यतिखेर उहाँ लगभग झन् 150 केजीको हारिमा पुग्नु भएको छ र उहाँलाई हिजै मात्रै क्यान्सर अस्पताल चार्ज गरेर अहिले घरमा ल्याउनु भएको छ। अत्यन्तै पीडामा हुनुहुन्छ। उहाँको त्यो पीडा सुनिसक्नु र भनिसक्नु छैन। त्यो यहाँहरूले हामीले विगत केही समय अगाडि सार्वजनिक गरेको उहाँको भिडियो मार्फत यहाँले थाहा पाइसक्नु भएको छ। आज उहाँको घरमा अथवा उहाँको कोठामै आइपुगेका छौँ र हामीले त्यही बेला पनि बाचा गरेका थियौँ कि हामीले उहाँको पीडा बाहिर यहाँ जस्ता सहयोगी महानुभावहरू समक्ष प्रस्तुत गरिसकेपछि थोरै मात्रै भए पनि उहाँलाई हामीले सामान्य औषधि खाने मात्रै थोरै केही रकम जुटाउन सक्यौँ भने त्यो हाम्रो लागि ठुलो प्रयास हुनेछ, ठुलो सफलता हुनेछ भन्ने हामीले यहाँहरू समक्ष वाचा पनि गरेका थियौँ र आज सोही वाचा पुरा गर्दै हामीले उहाँको लागि करिब 1,58,043 रुपियाँ हामीले रकम यो 2 महिनाको अवधिमा हामीले रकम सङ्कलन गर्न सफल भयौँ र आज उक्त रकम लिएर म उहाँहरू बसिरहनु भएको कोठामा आइपुगेको छु। अब म सरस्वती यो अभियानमा ज जसले जोडिएर साथ दिनुभयो सम्पूर्णलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै म उहाँहरूसँग अलिकति कुराकानी पनि गर्छु, पछिल्लो अवस्था के छ र हामीले सङ्कलन गरेको सहयोग रकम पनि हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। म एकैचोटि दुवैजनालाई म स्वागत गर्छु। नमस्ते दाइ, स्वागत छ। नमस्ते। जगत योगी, म भोजपुर हो मेरो घर। अघि सरले भनिसक्नु भयो, अब यस्तै हुँदो रहेछ। अब परिवार घरमा बिरामी भएपछि सबै अब परिवारमै अब लगभग बन्देश हुँदो रहेछ। यो अपरेसन गरेको अब 5-6 वर्ष भयो। अब पहिला प्यान्क्रियास, लिभर, फियो, पित्त थैली अब सङ्क्रमित भएर
त्यो फाल्यौँ. अब मानिसको शरीरमा पेङ्क्रियस कि त पित्तथैली अनिवार्य हुनुपर्दो रहेछ, तर हाम्रो चाहिँ दुइटै नभएर समस्या भयो. खानेकुराहरू डाइजेस्ट हुन सकेन, शरीरमा तागतहरू हुँदो रहेन रहेछ. त्यो भएपछि अब अहिले त हामीले धेरै पीडाहरू भोगिसकिसक्यौँ. बालबच्चाहरूलाई पनि धेरै टचर भयो, मेन्टल टचर भयो. पढ्नलाई अब पढ्ने समयमा पढ्न पाएन, खाने समयमा खान पाएको छैन. अब यस्तै यस्तै छ. अब हिजो मात्रै तपाईँहरू डिस्चार्ज भएर आउनुभयो होइन? के भन्नु के भन्नुभयो डाक्टरले? महिनामा हामीहरू तिनचोटि चारचोटि नै भनौँ न, चैतसँग त चारचोटि गयौँ. यस्तै छ, हामीहरू जान आउनु गरिरहनुपर्छ. अब डक्टरले इन्डिया नै यो बिरामीको लागि उपचार उपयुक्त ठाउँ हो भन्नुहुन्छ. अब इन्डिया लाने हामीसँग हैसियत छैन. अब के अरे, इन्डिया लगेर कृत्रिम पेङ्क्रियास ट्रान्सप्लान्ट गर्नको लागि पनि अब सातजना ब्लड ग्रुप मिल्ने खालको मान्छे स्ट्यान्ड बाई हुनुपर्ने, र अर्को कुरो त्यहाँनिर अब पैसा डिपोजिट पनि गर्नुपर्ने भन्ने कुरा पनि छ, पेङ्क्रियास किन्नुपर्ने भन्ने कुराहरू पनि छ. अब हामी जस्तो गरिब मान्छे भनौँ न, कुनै पनि मान्छेहरूले जो पायो भने मान्छेले लाउन सक्ने खालको अवस्था नहुँदो रहेछ. त्यस्तो रहेछ. फेरि अर्को कुरो, अब बिरामीको अवस्था पनि अहिले अब दिन प्रतिदिन अलिकति नाजुक हुँदै गएको छ. अब अहिलेसम्म मैले परिवारलाई भनेको थिइनँ, छोरीलाई पनि भनेको थिइनँ. भित्र अब पेङ्क्रियास र लिभर फियोपित तैले सिजरिङ गरेको ठाउँमाबाट चाहिँ अब ट्युमर भएछ. ट्युमर फैलिसके पछाडि अब त्यो मेजर अपरेसन गरेको मान्छेलाई फेरि दोहोऱ्याएर अपरेसन गर्नु हुँदैन पनि अरे. त्यो भएको हुनाले पैसा नै भए पनि सम्भव छैन भन्ने कुराहरू पनि डक्टरबाट भयो. हजुर, अहिले सबैभन्दा यो हात पनि, पहिला मुठी बस्थ्यो, अहिले मुठी पनि पर्नु छोड्यो. अनि खुट्टा त ऊ आफैले एउटा खुट्टा पनि उचाल्नु सक्दैन, हामीले उचालिदिनुपर्छ. होइन, टेक्दैन. अहिले सबैभन्दा खुट्टा टेक्दैदेखि चल्दैन. कमर मुनि भाग चल्दैन. यो कस्तो हुन्छ भने, उसले खुट्टा खुम्चाएर सुत्नु पर्यो भने पनि के अरे सहारा माग्नुपर्ने अवस्था, त्यस्तो समय हजुर त्यस्तो छ अहिले. मलाई यस्तो दुःखमा धेरैजनाले सहयोग गरिदिनुभयो, मेरो दुःखको लागि साथ दिनुभयो, मलाई के अरे मेरो लागि सहारा बनिदिनुभयो. म खुसी छु, तपाईँहरूप्रति ऋणी पनि छु. मेरो छोराछोरीहरूले राम्रो शिक्षाहरू पायो भनेदेखि भोलिको दिनमा होइन, कोही कसैलाई यस्तो केही भइ परि आउँदाखेरि अब केही गर्न सक्छन् कि भन्ने खालको मेरो चाहिँ उद्देश्य हो. अब र छोराछोरीहरूकै लागि मैले दुःख पनि गरेको हो, परिवारको लागि चाहिँ लगभग भन्यो भने सबै केटा मान्छेहरूले यति परिवारको लागि श्रीमतीको लागि दुःख गरिँदैन होला जस्तो लाग्छ. होइन, जो जति स्वदेश विदेशमा जो जति हुनुहुन्छ, आफ्नो श्रीमती भनेको घर हो. बिरामी हुनुभयो भनेदेखि कोही कसैले पनि हेला नगरिदिनु होला प्लिज. होइन, किनभनेदेखि हामीले माया गरेर लिएको हुन्छ हो. अब कुनै पनि बेलामा अब कोही कसैको अब कि श्रीमानको गल्ती कि श्रीमतीको गल्तीबाट मनमुटापहरू अब आएकोहरू पनि बुझिन्छ, तर त्यस्तोलाई भुलेर होइन. श्रीमान बिरामी हुँदाखेरि श्रीमतीले सेयर गर्नुहोला, श्रीमती बिरामी हुँदाखेरि श्रीमानले सेयर गर्नुहोला. होइन, किनभने छोराछोरीलाई पनि भोलि पर्सि आउँदो दिनमा मेरो बाबु बिरामी हुँदाखेरि आमाले स्याहारेको थियो, मेरो आमा बिरामी हुँदाखेरि बाबुले स्याहारेको थियो भन्ने खालको खालको उनीहरूको मस्तिष्कमा सेप होस् होइन भन्ने कामना मेरो. अब अरू कुरो, यस्तो दुःख यस्तो पीडा चाहिँ कोही कसैले पनि भोग्न नपरोस्, म सबैसँग विनम्र अनुरोध गर्छु. अब के भन्ने, अब सोचे जस्तो जीवन चाहिँ हुँदो रहन्छ, तर खुट्टा नलागेपछि अलिक हुन्छ पीडा भयो मलाई पनि.
अलिक मैले दुःख गरेर सोचे जस्तो भएन। डक्टरले धेरै सुत्न नदिनु जतिखेर पनि जे पनि हुनसक्छ, अब यहाँ हस्पिटलमा ल्याए पनि हुन्छ नल्याए पनि हुन्छ भन्नु भनेर पठाउनु। दुःख लागेछ मैले साथीहरूलाई हिसाब जान्दिनँ नै, पैसा माग्दाखेरि पनि पहिलाचोटि हुन्छ भन्नुहुन्छ, पछिल्लोचोटिदेखि फोनै उठाउनुहुन्न। म तिर्थेँ होइन, मेरो परिवार बाँच्छ भन्दै म त तिर्छु नि, जे भए पनि म ऋण हो म तिर्छु होइन। मेरो नानीले पढ्दैछ भोलि केही गर्ला नि त उसले पनि, तर पैसै माग्दा फोन गरेर यसले भन्नुहुन्छ, पछिबाट फोन त्यतिकै म व्यस्त छु भन्नुहुन्छ कि कता के भन्नुहुन्छ। अब आफ्नो एकदम नजिकको मान्छे एकदम क्लोज साथीहरूले पनि म आइहालेँ भन्नुहुन्छ तर आउनुहुन्न। अब मैले हिजो अस्तिको दिन कति 16,000 रुपियाँ पैसा चाहियो औषधि किन्नलाई, बाहिर औषधि किन्नु 5,000 रुपियाँ पर्छ एउटा बट्टालाई, 15 दिन 15 क्याप्सुल हुन्छ, 5,000 रुपियाँ ठ्याक्कै पर्छ। अनि त्यो दुईवटा बट्टा औषधि किन्नु पऱ्यो, अरू 5,000 किन्नु पऱ्यो, 16,000 रुपियाँ चाहियो पैसा। मेडिसिन पसलमा गएँ, पैसा मसँग त अब मैले त त्यत्रो पैसा लाग्छ जस्तो लागेको थिएन होइन, मसँग 6,000 रुपियाँ पैसा, एकजना सरले 10,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो मलाई कलेज पढाउनु हुने सरहरूले नै, विशेष गरेर मलाई टार्गेट गरेर माया गरेर मेरो परिवारहरूले माया गरेर पैसा ल्याइदिनुहुन्छ, बिचरा पुऱ्याइदिनुहुन्छ। उहाँको पनि आमा बिरामी हुनुहुन्छ, आमा पनि क्यान्सर हो, उहाँको पनि संजोग लामे छाने सर, उहाँ इलाम घर, उहाँकोबाट पैसा मैले चलाएको थिएँ। अनि हुन्छ म ल्याइदिइहालेँ भन्नु, पछिबाट ठ्याक्क मोबाइल अफ गर्नु हो क्या, तर त्यस्तो पनि कोही कसैले पनि नगरिदिनु होला होइन। म त यो के भनेदेखि रायन्द्र सर को उसबाट के अरे यसरी तपाईँहरूलाई पनि एउटा सन्देशमूलक पनि जस्तो लाग्छ होस् भन्ने मेरो कामना पनि हो। कोही कसैलाई दिनु सक्नुहुन्छ भने दिनुहोस्, नभएदेखि बिरामी बेडमा तडपिरहेको हुन्छ, आउँछु भनेर पछिबाट त्यसरी मोबाइल चाहिँ प्लिज नगर अफ नगरिदिनुहोस् भन्ने पनि एउटा म यो के अरे भन्न चाहन्छु होइन। त्यस्तो छ सर, अब तपाईँहरूको विशेष गरेर राजेन्द्र सर, सङ्गीता दिदी लगायत सबै आदरणीय व्यक्तित्वहरूले मेरो परिवारको लागि थप उपचार भन्दा पनि अब बचाउनको लागि महान सहयोग गरिदिनु भयो होइन, योभन्दा ठुलो सहयोग त अरू के नै हुन्छ सर। हुन्छ, अब दाइ हामी फेरि जोड्छौँ कुराकानी। अब यतिखेर चाहिँ अब दाइको पीडा, यति धेरै पीडा छ आफ्नो जीवनसङ्गिनी बचाउनको लागि गरिरहनु भएको यो सङ्घर्ष, जो कोहीले गर्न सक्दैनन्, त्यति धेरै माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई र नयाँ जीवन दिलाउनको लागि भनेर गरिरहनु भएको यो हरदम हर प्रयास साँच्चीकै कारुणिक छ दाइ है। अब दाइ, अब जस्तै आज चाहिँ हामी तपाईँको लागि केही समय अगाडि हामीले भिडियो सार्वजनिक गरिसकेपछि, अत्यन्तै कारुणिक भिडियो सार्वजनिक गरिसकेपछि हामीले एउटा उहाँ लक्ष्मी योगी बचाउको लागि भनेर एउटा सानो फेसबुक सामाजिक सञ्जाल मार्फत एउटा समिति गठन गऱ्यौँ, एउटा सानो अभियान समिति। यसमा चाहिँ मौसम योङहाङ हाल चाहिँ उहाँ साउदीमा हुनुहुन्छ, उहाँ प्रमुख संयोजन, त्यसपछि सङ्गीता आङथोपो हाल इजरायलमा हुनुहुन्छ, उहाँहरूको प्रमुख संयोजनमा चाहिँ सहसंयोजकमा सुरेश लाउती हाल साउदीमा, यसै गरी सोमा तुम्बाङ हाल हङकङमा हुनुहुन्छ, र ज्ञानबहादुर याखा अफ्रिका सिसेल्स, यसै गरी मङ्गलसिंह नाल्बो अन्जान हाल इराकमा हुनुहुन्छ, उहाँहरू चाहिँ सहसंयोजक रहेर, अनि नेपालमा आर्थिक संयोजन चाहिँ म आफैले राजेन्द्र केरुङ आफैले गरेर करिब यो 7-8 जनाको टिम मिलेर एउटा सञ्जालमा फेसबुक मार्फत चाहिँ हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। करिब 2.5 महिनाको अवधिमा हामीले सञ्चालन गरेको यो अभियान हामीले अन्त्य गरेर
अथवा अभियानको एउटा सफलता स्वरूप हामीले चाहिँ केही रकम सङ्कलन गर्न सफल भएका छौँ र आज उक्त रकम म लिएर आएको छु। अब त्यो रकम हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ म एकचोटि सरस्वती यो अभियानमा महत्त्वपूर्ण सहयोग गर्नुहुने महान सहयोगी महानुभावहरूलाई हृदयदेखि सम्मान गर्दै म उहाँहरूको नाम सरस्वती वाचन गर्छु। वाचन गर्ने क्रममा अब यदि कोही कसैको नाम अहिले छुट नभएको खण्डमा चाहिँ यहाँहरूले अत्यन्तै यो यहाँहरूले माफ गरिदिनुहुनेछ गल्तीमा। म सर्वप्रथम अब नामावली वाचनको क्रम सुरु गर्छु। धनकुमार लिम्बू तेह्रथुम हाल मलेसियामा हुनुहुन्छ, 4,230 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी विजय पाक्सावा लिम्बू छथर जोरपाटी हाल चाहिँ उहाँ चाहिँ शुक्रबारे बजार तेह्रथुम उहाँले 1,550 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कमल केरुङ भाङबारी एक झापा हाल युएमा हुनुहुन्छ उहाँले 3,000 सहयोग गर्नुभएको छ। यसै गरी सूर्य विक्रम चेम्जोङ 1,000 उहाँ यगि गठाघरकै हुनुहुन्छ। यसै गरी देउराली चेम्जोङ उहाँले 500 सहयोग गर्नुभएको छ। यसै गरी सङ्गीता थेबी 500 सहयोग गर्नुभएको छ। यसै गरी एन्जिला लिम्बू लोकताम लावती हाल इजरायलमा हुनुहुन्छ, 2,500 सहयोग गर्नुभएको छ। दिदीलाई अलिक गाह्रो भयो होला है। यसै गरी रणबहादुर लिम्बू ताप्लेजुङ हाल चाहिँ उहाँ कतारमा हुनुहुन्छ, 3,100 सहयोग गर्नुभएको छ। यसै गरी भीमचुङबाङ उहाँ मलेसियामा हुनुहुन्छ, 2,000 सहयोग गर्नुभएको छ। प्रेम पारघरी हाल युकेमा हुनुहुन्छ, 7,000 सहयोग गर्नुभएको छ। विशाल चामलिङ हाल उहाँ मलेसियामा हुनुहुन्छ, उहाँले 4,350 सहयोग गर्नुभएको छ। विष्णुप्रसाद सम्बाहम्फे उहाँ साङ्गरीगढी गाउँपालिका 4 उहाँले 751 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सीताजिमी सङ्खुवा सभा हाल मोरङमा हुनुहुन्छ, 2,000 सहयोग गर्नुभएको छ। यसै गरी हेमकुमारी हुपाचुङबाङ हाल हङकङमा हुनुहुन्छ, उहाँले 500 हङकङ डलर सहयोग गर्नुभएको छ र उहाँको पहलबाट कुल 21,000 चाहिँ सहयोग गर्नुभएको छ। यसमा चाहिँ विष्णु आङबुहाङ हङकङ डलर 100, उर्मिला नेम्बाङ हङकङ डलर 100, अनि त्यसपछि मनल कुमारी निङ्लेकु हङकङ डलर 100, रोजिना याङदेन हङकङ डलर 100, अनि रभानाजित कुँवर रञ्जित कुँवर लेख्नुभएको होला, यो हङकङ डलर 100, अलिसा अन्छङबु 100 हङकङ डलर गरेर जम्मा 21,000 सहयोग गर्नुभएको छ। यो चाहिँ हेमकुमारी हुपा सुङबाङ उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँका सम्पूर्ण टिमलाई पनि धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट। यसै गरी सिद्धिमान कुरुम्बाङ पथरी शनिश्वरी हाल चाहिँ युएमा हुनुहुन्छ, उहाँले 3,000 सहयोग गर्नुभएको छ। यसै गरी शान्ता हुपाचुङबाङ उर्लाबारी मोरङ हाल इजरायलमा हुनुहुन्छ, 3,700 सहयोग गर्नुभएको छ। यसै गरी ज्ञानबहादुर याखा अफ्रिका सिसेल्समा हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। यसै गरी दिपा लिम लिमखिम याखा धनकुटा हाल इजरायलमा हुनुहुन्छ, 1,800 सहयोग गर्नुभएको छ। मिना केरुङ फुङवामा फालेलुङ्गुई जोरपाटी हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले 7,000 सहयोग गर्नुभएको छ। यसै गरी धनु लिम्बू धनकुटा चौबिसे बुढी मोरङ हाल चाहिँ हङकङमा हुनुहुन्छ, 3,500 सहयोग गर्नुभएको छ। सूर्यानिङ्लेकु लिम्बू धनकुटा चौबिसे गाउँपालिका 2 हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 2,649 रुपियाँ सहयोग गर्नुभएको छ। रणबहादुर साम्याङमा लिम्बू उहाँको पहलबाट 5,322 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुरेश माधेन लिम्बू रतामाई नगरपालिका सौठा हाल कतारमा हुनुहुन्छ, 1,822 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मङ्गलसिंह नाल्बो अन्जान मेरिङदेन 2 ताप्लेजुङ हाल इराकमा हुनुहुन्छ, 5,000 सहयोग गर्नुभएको छ। यसै गरी प्रकाश लिम्बू पेलिहाङ उहाँले 1,500 सहयोग गर्नुभएको छ। टेकराज देवान सङ्खुवा सभा मादी उहाँले 2,500 सहयोग गर्नुभएको छ। ममता लिङ्खा हाल हङकङमा हुनुहुन्छ, उहाँले 2,500 सहयोग गर्नुभएको छ। सङ्गीता आङथुपो पथरी शनिश्वरी 2 हाल चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। विष्णुलावती कुम्बाया गाउँपालिका 1 साबिक यासोक हाल चाहिँ उहाँ कोरियामा हुनुहुन्छ, 4,346 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रोजन लिम्बू फक्ताङलुङ गाउँपालिका 2 ताप्लेजुङ हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 915 रुपियाँ सहयोग गर्नुभएको छ। मौसम युङहाङ मिक्लाजुङ 5 साबिक हाल चाहिँ साउदीमा हुनुहुन्छ, 8,108 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँको पहलबाट कुल 41,000 सहयोग गर्नुभएको छ। यसमा चाहिँ उहाँको आफ्नै तर्फबाट 8,101, यसै गरी याक्थुङ चुम्लुङ समाज साउदी अरबबाट 17,555, अनिता लिम्बू गौराधर 5 बालुबथान हाल साउदीमा हुनुहुन्छ, 1,755, यसै गरी मिराक लिम्बू 5 तर भारापा हाल साउदीमा हुनुहुन्छ, 1,755, यसै गरी मानवीर लिम्बू टेका लेटाङ गाउँपालिका नगरपालिका
जहाँ ती हाल साउदीमा हुनुहुन्छ, 3,510 रुपियाँ सहयोग गर्नुभएको छ। सञ्जय इमसङ तीर्थुम फाक्चा मारा साथ हाल चाहिँ साउदीमा हुनुहुन्छ, 1,755। यसै गरी सोमा तुम्बाहाङ लिम्बू धरानतिर जान कि चोक सुनसरी हाल चाहिँ हङकङमा हुनुहुन्छ, उहाँ यो अभियानको सहसंयोजक पनि हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। यसै गरी कमला कन्दुङ्वा लुबु ललितपुर हाल इजरायलमा हुनुहुन्छ, 2,000 सहयोग गर्नुभएको छ। सबै गरेर 41,431 रुपियाँ चाहिँ सङ्कलन गर्न सफल हुनुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसै गरी टिकेन्द्र युङहाङ हाल इलाम फाकफोक थुम गाउँपालिका साथ एकतप्पा हाल नेपालमै हुनुहुन्छ, 1,400 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी मानबहादुर निङ्लेको लिम्बू अर्जुनधारा नगरपालिका सनिसरी झापा मोरङ झापा हाल चाहिँ साउदीमा हुनुहुन्छ, उहाँले रु 3,000 सहयोग गर्नुभएको छ। यसै गरी सुरेश लाउती मिक्लाजुङ 5 गुरुम्बा 5 थर हाल चाहिँ साउदीमा हुनुहुन्छ, रु 5,000 सहयोग गर्नुभएको छ। र सबै गरेर 1,58,043 रुपियाँ हामीले रकम सङ्कलन गर्न सफल भएका छौँ। र उक्त रकमै म लिएर आएको छु। अब म सरस्वती अब यो नामावली वाचन गरिसकेपछि म एकचोटि अब यो रकम चाहिँ म उहाँलाई नै हस्तान्तरण गर्छु। कुल 1,58,043 रुपियाँ यो दाइ लिनुहोस् त एकचोटि। ल अब सम्पूर्ण सहयोगीहरूलाई दाइको अब समस्या हेरेर तन्त्यही प्रदेशको ठाउँमा सङ्घर्ष गर्दै एक घाँस काटेर भए पनि एउटा दिदीलाई अथवा आफ्नो बहिनीलाई चाहिँ बचाउनुपर्छ भनेर सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई? सम्पूर्ण सहयोगीहरूमा सेवाहरू हार्दिक नमस्कार। विदेशको कर्मभूमिमा रहेर आफ्नो समस्याहरूलाई भुलेर एउटा चेली सम्झेर बाँचाउँ र बचाउँ भन्ने एउटा भनौँ न उसमा तपाईँहरूले के अरे धैर्यताको साथ लागिदिनु भयो। अब यहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। अब मेरो दुःखमा साथ दिनुभयो, सपोर्ट दिनुभयो। हजुरहरूलाई सबैलाई अब चिर परिचित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुद्धिजीवी सबै सबैमा हामी परिवारको तर्फबाट बिरामीको तर्फबाट हार्दिक सम्मान साथ हार्दिक नमना व्यक्त गर्छु। राजेन्द्र सरलाई विशेष गरेर धन्यवाद। सङ्गीता दिदीलाई मेरो चेली हुनुहुन्छ, उहाँ हार्दिक सम्मानको साथ धन्यवाद। सबै चेलीहरूलाई दाजुभाइहरूलाई धन्यवाद। मेरो दुःखमा महान सहयोग गरिदिनुभयो। अब यसरी मैले यो अवस्थामा पुग्छु होला जस्तो लागेको थिएन। 7 वर्ष भयो। अब मान्छेलाई परेपछि परिस्थितिले समयले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ अब थाहा थिएन। तपाईँहरूसँग मेरो परिवार बिरामी भएपछि धेरैजनासँग चिनजान पनि भयो, सहयोग पनि मलाई साथ सहयोग पनि दिनुभयो। मलाई अब के अरे दुःख कुराहरू धेरै छन्। अब के अरे मैले अघि पनि भने आफ्नो परिवारमा दुःख दुःख विराम हुँदाखेरि कोही कसैले पनि अपमानहरू नगरिदिनु होला, अब फोहोरमा होइन नराखिदिनु होला, खानेकुरो मागेको ऋणपान गरेर पनि खुवाउनु होला। होइन मान्छेको जीवन हो। अब मैले पनि अब परिवारलाई कुनै पनि बेला मात्रै खुवाउनु सकेको छुइनँ, नभएदेखि ड्रिङ्क खोजेर साथीभाइहरूसँग सरसफर गरेर भए पनि मागेको कुरो खानु भन्ने कुरा चाहिँ खुवाएको छु। तर हिजोदेखि चाहिँ खुट्टाभन्दा पनि त्यो नाकमा पाइप लगाए पछाडि चाहिँ मेरो अलिकति मनले अब कस्तो कस्तो भनेको हो कि जस्तो खालको फिल भएको छ। र भए पनि कति केसम्म हुन्छ अब उपचार गर्नलाई थप उपचार गराउनलाई महान सहयोग गरिदिनु भएको छ। होइन ट्युमर भएको कारणले अब यो अब भित्र शरीरमा अलिकति सास फेर्नलाई पनि गाह्रो भइरहेको अवस्था हुन्छ। फेरि त्यो अक्सिजनहरू लगाउनलाई पनि त्यो पेन्क्रियाजै नभएपछि अलिकति कस्तो खै घरमै चाहिँ लानु मिल्दैन हस्पिटल बाहेक भनेर भन्नुभयो। अब त्यो के हो कसरी भन्नुभयो डक्टरले मलाई त थाहा छैन। तर डक्टरले चाहिँ जुन उपचार हुनुपर्ने उपचार नेपालमा हुँदैन, तपाईँले इन्डिया नै लानुहोस्, इन्डिया लानुभयो भने केही हुन्छ
यहाँ चाहिँ हुँदैन रोकथाम मात्रै भनिसकिसक्नुभयो हजुर भनिसकिसक्नुभयो र पनि मलाई आशा छ अब छोरा सानो छ छोरी सानो छ तपाईँहरूको सद्भाव मायाले होइन धेरै नभए पनि 15 वर्ष बाँचिदियो भने छोराछोरीहरू त एउटा ठाउँमा केही गर्ने हुन्छ मेरो आमाले दुःख गरेर हुर्काएको भन्ने एउटा सब महानुभावहरू यतिखेर हामी यो भक्तपुर गठाघरभित्र आइपुगेका छौँ जहाँ केही समय अगाडिदेखि लक्ष्मी योगी जो भर्खर 42 वर्ष पुग्दै हुनुहुन्छ भोजपुरको सदानन्द नगरपालिका वडा नम्बर 14 बोया निवासी जगत योगीको श्रीमती जीवनसङ्गिनी लक्ष्मी योगी विगत लामो समयदेखि शरीरका 4-4 अङ्गहरू फालेर त्यसपछिको अत्यन्त बाँकी जीवन अत्यन्तै पीडै पीडामा कष्ट कष्टमा जीवन बिताइरहनु भएको अवस्था छ एक छोरी र एक छोराको आमा आज जीवन र यो मरणको दोसाँधमा रहँदाखेरि तपाईँ हामी माझ सहयोगको भिख माग्दै अथवा जीवनको प्राणको भिख माग्दै तपाईँ हामी माझ गर्नुभएको याचना अनुरूप हामीले हाम्रो हाम्रो तर्फबाट सानो सक्दो सहयोग गरेका छौँ र यसले यो उहाँको यो उपचारमा अहिलेसम्म लाखौँ खर्च गरिसक्नु भएको छ त्यो ठाउँमा त्यसले त्यत्रो ठुलो अर्थ नराख्ला तर पनि सानो भए पनि उहाँलाई केही दिनलाई औषधि खानलाई मात्रै भए पनि यो भर्थेक भयो भने राम्रो हुन्छ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ र सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ बिरामी त उहाँ निधारणमा छ बोल्न सक्ने अवस्था छैन होला सबैलाई केही भन्नुहुन्छ सबैलाई धन्यवाद एक्चुअली धन्यवाद दिन चाहन्छु हुन्छ ल एकदम चिन्ता नगर्नुहोस् तपाईँको लागि धेर थोर भए पनि अब अझै पनि सहयोग गर्नुहुन्छ बाँकी महानुभावहरूले होइन अब सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ अब तपाईँको एकदमै तपाईँ ठिक चाँडै ठिक हुनुहोस् भनेर नै उहाँले सहयोग गर्नुभएको छ है ल हुन्छ ल त अब अन्त्यमा छौँ अब सम्पूर्ण सहयोगी महानुभावहरूले के भन्नुहुन्छ सम्पूर्ण सहयोगी आदरणीय व्यक्तित्वज्यूहरूमा दाजुभाइ दिदीबहिनीहरूमा अब सर्वप्रथम त हृदयदेखि नै धेरै धेरै धन्यवाद अब घरमा परिवार बिरामी भए पनि त धेरै पीडाहरू हुँदो रहेछ हुन चाहिँ अब अघि पनि कुराहरू गऱ्यौँ तपाईँहरूको समस्यालाई थापिराखेर मेरो परिवार बचाउनु महान सहयोग गरिदिनु भयो चेली एउटा नेपालीमा हुनुपर्ने वर्डहरू अब देखाउनुभयो झल्काइदिनु भयो होइन म तपाईँहरूप्रति सबैप्रति ऋणी पनि छु अब यो बिरामीसँग बस्दा बस्दा त्यो कता कता अब दायाँ अघि बोल्ने पछि बोल्ने अघि बोले बोले होला त्यसमा क्षमा प्रार्थी पनि छु यहाँहरूले माफ दिनु होला होइन मैले सबै कुराहरू सम्बोधन गर्न जानिनँ होला सकिनँ होला त्यसको लागि पनि क्षमा दिनु होला मेरो लागि तपाईँहरू भगवान्को एउटा स्वरूप बनिदिनु भयो बिरामीको लागि भगवान् बनिदिनु भएको छ बिरामीले बोल्न त्यति सक्दैन त्यो भएको हुनाले म उसको श्रीमान भएको हैसियतले बिरामीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद हार्दिक सम्मान सबैमा हामीहरू परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै के अरे हार्दिक सम्मानपूर्वक हार्दिक नमन व्यक्त गर्दछु यहाँहरूले यसरी नै छ अब मेरै समस्या बुझेर इलामको विष्णु घिमिरे सर हुनुहुन्छ एमिसन कलेजको भनौँ न प्रमुख अब उहाँले नानीलाई पढाइदिनु भयो छोरालाई अब के गर्नुहुन्छ अहिलेसम्म अब पढाइदिइरहनु भएको छ होइन छोराछोरी दुवैजना नै पढाइदिनु भएको छ उहाँ विष्णु घिमिरे सर उहाँलाई पनि धेरै एम्बिसन कलेज उहाँलाई हजुर देवी घिमिरे मेरो भोजपुरको हुनुहुन्छ उहाँको रिलेसनबाट विष्णु घिमिरे दुवैजना दाजुभाइ साइनो पढ्नुहुन्छ होला उहाँहरू हजुर अनि मिलन घिमिरे भन्ने भतिजा हुनुहुन्छ उहाँहरूले नै मलाई मेरो समस्या देख्नु भएर र नानीको हजुर प्रोभाइडर हुनुहुन्छ विष्णु घिमिरे सर चाहिँ
अनि नानीको पढाइ देखेर पनि अब सरहरू अलिकति प्रभावित हुनुभयो. अब यतिको बच्चालाई होइन एउटा दुःख गरेको मान्छेले पढाएको छोराछोरी यतिको भयो भने हामीले पढाउनु पर्छ भन्ने हिसाबले उहाँहरूले पढाइदिनु भएको छ. उहाँहरू सबैमा म हार्दिक सम्मान व्यक्त गर्छु र विशेष गरेर राजेन्द्र सर, सङ्गीता दिदी सबैको नाम मलाई कण्ठ भएन. म मोबाइल चलाउनु पाएकै पनि छुइनँ. म तपाईँहरूसँग भेट भएपछि हस्पिटल तिन चारचोटि भएर गएको, त्यो डिस्चार्ज पेपरहरू हेरिहाल्नु भयो होइन. हस्पिटलै हुन्छु, हस्पिटलै भएको हुनाले मैले त्यहाँनिर डाटाबाट चलाउनु पनि मलाई त्यो आउँदैन. अर्को कुरो हस्पिटलमा गइसके पछाडि त्यति बस्न पनि पाइँदैन, बस्न पनि पाइँदैन. एउटा बिरामी साह्रो भइरहेको हुन्छ, अब एउटा औषधि खोज्नुको भेटाइँदैन. अनि नौवटा औषधि लेख्दैछ भने सातवटा औषधि भेटाइयो भनेदेखि दुईवटा औषधि खोज्नलाई त्यो सातवटा औषधि चाहिँ अर्कै पसलमा किनिहालेछ यसले, त्यो दुईवटा औषधि हामी किन दिनु भनेर भन्ने हुन्छ. के अरे अर्को पसलमा गएको छैन भन्नुहुन्छ, अर्को पसलमा गएको छैन भन्नुहुन्छ. अनि फेरि डक्टर बाटोमा आएर त्यो दुईवटा औषधि छुट्टै लिस्ट बनाएर गयो भने फेरि छ भने त्यही पसलमा दिनुहुन्छ. त्यो खालको कन्सेप्ट छ हामीसँग. दुःख धेरै गरेछु, यहाँहरूले मलाई सहयोग गरिदिनु भएको छ. यतिको सहयोग घर परिवारले पनि गर्नुहुन्न होइन. मलाई एउटा दाई भाइ भतिजा भान्जा जे सम्झेर भए पनि, साथी जे सम्झेर भए पनि मलाई यति महान सहयोग गरिदिनु भयो कि म यहाँहरूलाई म भन्न जान्दिनँ होइन. हार्दिक सम्मान गर्छु यहाँहरूलाई. के अरे एकदमै हार्दिक सम्मान व्यक्त गर्छु र साथसाथै यहाँहरूले हामीले जस्तो पीडा, मैले जस्तो पीडा कसैले पनि भोग्न नपरोस्, मैले श्रीमतीलाई बचाउनलाई बोकेको पनि छु, रोएर पनि हिँडेको छु, के अरे कुनै दिन भोकै पनि हिँडेको छु. मैले नुहाइ धुवाइ गरिदिएको छु, श्रीमतीलाई माया गरेको छु. तपाईँहरूले पनि त्यस्तो कोही कसै पीडित यस्तै हुनुहुन्छ भने यसरी नै माया गरेको हुन्छ. दर्शक महानुभावहरू, यहाँहरूको यो अमूल्य सहयोगको लागि धेरै धेरै धन्यवाद छ. सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्दै अब अन्त्यमा छौँ. यहाँहरूको यो सहयोगको लागि एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्छु. यो अभियान संयोजन गरेर साथ दिनुहुने विशेषतः सङ्गीताङ्कको, यसै गरी सोमा तुम्बाहाङ, यसै गरी अब ज्ञान याखा, त्यसपछि मौसम योङहाङ लगायतका सम्पूर्ण हाम्रो यो टिमलाई धेरै धेरै आभार व्यक्त गर्दछु. अनि सम्पूर्ण महानुभावहरूले ज जसले यो अभियानमा जोडिएर साथ सहयोग गर्नुभयो, स्वदेश तथा विदेशमा रहेर यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ. अन्य कमाउनको लागि यस्तै अभावमा पीडामा रहेकाहरूलाई नै हो मन्दिरमा गएर गर्दैमा, पूजा गर्दैमा, अथवा मन्दिरमा गएर भेटी चढाउँदैमा मात्रै पनि धर्म मिल्दैन. त्यसैले साथ गर्नुभयो, सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ. हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ. सम्पूर्ण विस्तृत विवरण यहाँले फालिलुङ टिभी मार्फत प्राप्त गर्नुहुनेछ. सम्पूर्णलाई लाइभमा हेरेर पनि साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला.